सुत्ने बेला निकुट बाल्यो भने अब बत्ती आउने लाखुले टोक्छ, अब फिर चलाउन तरकारीहरू सबै अब एक एक हप्तालाई अब बुढो बुहारीहरू छोराहरू घर हुँदैन होइन, अनि तरकारी किनेर लिएर आयो सबै बत्ती आएन भने मरि के पुगिहाल्छ नि सब। व्यवसायमा अलिक समस्या हुन्छ, बच्चाहरू पढ्नेमा समस्या हुन्छ, पढिहाल्नु बत्ती गइरहन्छ, अब अहिले डेङ्गु महामारी छ चल्दैन बत्ती, डिकुट बाल्नु पऱ्यो, त्यही समस्या छ अहिले, गइरहेको छ बेला बत्ती जान्छ, दिनको दुई तिनचोटि बत्ती जान्छ एरियामा। हाम्रो यति सानो पसलमा पनि भन्नुपर्दाखेरि सिम कार्ड एक्टिभेट गर्ने पनि अहिले अनलाइन सिस्टमै भइरहेको छ, त्यसले गर्दा नि समस्या छ। कम्प्युटर, इमेल, अब ब्याङ्क ट्रान्सफर होइन वालेटहरूमा पनि नेटबाटै भएको समस्याले गर्दाखेरि बत्ती जाँदाखेरि चाहिँ धेरै समस्या परिरहेको छ। अब काम हुँदैन पसलमा, चुप लगाएर बस्ने त्यही त हो कि, अब इन्भर्टरको व्यवस्था छैन त्यही त हो, एउटा सानो बल्ब लगाएर यहाँ बसिरहेछु, यहाँ बत्ती गइरहन्छ धेरै जस्तो, बत्ती जाँदा आइसक्रिमहरू यो दही दुधहरू सबै बिग्रेर कति फाल्नुपर्छ नि, अब राति सुतेको बेलामा बत्ती जान्छ, अब अहिले गर्मी महिनामा लामखुट्टेहरू आउँछ, लिक्विडहरू ऊहरू बाल्नु पाइँदैन, समस्या त धेरै हुन्छ नि त बत्ती गयो भने त। मेसिन अफ हुन अन गरिरहेको हुन्छ, झ्याप झ्याप बत्ती जाँदाखेरि मेसिन एकैचोटि अफ हुँदाखेरि अलिकति समस्या हुन्छ, मेसिन भयो यो मेसिनरी सामानै धेरै बिग्रिने, बोर्डहरू त्यो भित्र जल्ने समस्या हुन्छ कि, फेरि भ्याट त आइदिन्छ, जाने मात्र होइन आउँदाखेरि पनि त्यस्तै, अब त्यो हामीले याद भएन नभएको खण्डमा त्यो बिग्रिन सक्छ।